नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज साङ्केतिक भाषामा हाम्रो साथमा दिनेश श्रेष्ठजी हुनुहुन्छ। अरू दिन जस्तै आज पनि हामी विश्वव्यापी अद्यावधिक रिपोर्ट, नेपालको कोभिड-19 को तथ्याङ्कको विश्लेषण, सरकारका नीतिगत निर्णय, निर्देशन र मापदण्ड यस प्रेस ब्रिफिङमा समावेश गर्नेछौँ। कोभिड-19 महामारीको क्षतिहरू कम गर्न हामी सबैको साझा प्रयासहरू जारी छन् र जारी रहनु पर्दछ। हामीले एक अर्कासँग व्यवहार गर्दा जनस्वास्थ्यका मापदण्डहरू जस्तै भौतिक दूरी कायम गर्ने, मास्कको उचित तरिकाले प्रयोग गर्ने र बेला बेलामा साबुन पानीले हात धुने आदि यी नियमहरू कडाइका साथ पालना गरौँ र गर्न लगाऊँ। विश्वभर अहिलेको तथ्याङ्क हेर्दा हिजोसम्मको तथ्याङ्कमा 17,31,31,478 जना व्यक्तिहरू कोभिड-19 महामारीबाट सङ्क्रमित हुनुभएको छ र यसमा हामी देख्न सक्छौँ अमेरिकी क्षेत्रमा 39.6% सबैभन्दा बढी र युरोपमा 31.6%, साथै दक्षिण एसियामा 19% सङ्क्रमितहरू रहनुभएको छ। त्यसै गरी मृत्युको कुरा गर्दा विश्वभर भएका 37,35,571 दुःखद मृत्युहरूमध्ये 48.2% अमेरिकी क्षेत्रमा, 31.1% युरोपेली क्षेत्रमा र 11.5% दक्षिण एसियामा रहेका छन्। आजसम्म नेपालमा PCR परीक्षण र एन्टिजन विधिबाट परीक्षण गर्दा 6,15,652 जनामा कोभिड-19 को सङ्क्रमण देखिएको छ। हाम्रो देशको तथ्याङ्क हेर्दा देशका करिब 46 जिल्लाहरूमा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 500 भन्दा बढी रहेको छ। यसरी 500 भन्दा बढी सङ्क्रमित रहेका जिल्लाहरूमा सबैभन्दा बढी सङ्क्रमित देखिने जिल्लाहरूमा काठमाडौँ, ललितपुर, मोरङ, भक्तपुर, रूपन्देही, झापा, कैलाली, कास्की, काभ्रेपलाञ्चोक र चितवन रहनुहुन्छ भने पछिल्ला 14 दिनमा सबैभन्दा बढी सक्रिय सङ्क्रमित बढेका जिल्लाहरूको कुरा गर्दा प्रदेश नम्बर 1 मा पाँचथर, ओखलढुङ्गा, तेह्रथुममा सङ्क्रमितहरू बढेको देखिएको छ भने प्रदेश नम्बर 2 मा सिराहामा देखिएको छ। त्यसै गरी बागमती प्रदेशमा सिन्धुपाल्चोक र नुवाकोटमा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। गण्डकी प्रदेशमा नवलपरासी पूर्वमा सङ्क्रमितको सङ्ख्या बढेको छ। लुम्बिनी प्रदेशमा रोल्पा जिल्लामा बढेको छ। कर्णाली प्रदेशमा रुकुम पश्चिममा बढेको देखिएको छ भने सुदूरपश्चिम प्रदेशमा दार्चुलामा सक्रिय सङ्क्रमितहरू बढेको छ पछिल्लो 14 दिनमा। र यो समूहमा हामीले हेर्दा गाउँ गाउँमा कोरोना फैलेको पुष्टि हुन्छ। अब हाम्रो देशको सक्रिय सङ्क्रमितहरूको तथ्याङ्कलाई विश्लेषण गर्दा 48.8% महिलाहरू सङ्क्रमित हुनुभएको छ भने 61.2% पुरुषहरू सङ्क्रमित हुनुहुन्छ। यो सङ्क्रमण 21 देखि 50 उमेर समूहमा उच्च रहेको देखिन्छ। त्यसपछि 21 पछि 50 पछि 51 देखि 60 उमेरसम्म सबैभन्दा बढी सङ्क्रमितहरू देखिनु भएको छ। यसै गरी हाम्रो देशको तथ्याङ्कमा करिब 5,10,298 जना व्यक्तिहरू कोभिड-19 को सङ्क्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको छ। त्यसै गरी 8,179 जनाको कोभिड-19 का कारण दुःखद मृत्यु भएको छ। यस महामारीमा मृत्यु हुनुहुने सबैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। अब हाम्रो सबै प्रदेशहरूको अवस्था, सक्रिय सङ्क्रमितहरूको अवस्था हेर्ने हो भने देशव्यापी सङ्क्रमितहरूको अवस्था र प्रदेश नम्बर 1 देखि 7 सम्म जाँदा सुदूरपश्चिम प्रदेशसम्म जाँदा सङ्क्रमितहरूको अवस्था यस्तो रहेको छ। त्यसै गरी सक्रिय सङ्क्रमितहरू पछि नेपालका सबै प्रदेशहरूमा भएका मृत्युहरूलाई हेर्ने हो भने मृत्युदर यस्तो रहेको देखिन्छ। गत एक साताको तथ्याङ्क हेर्दा नेपालमा कुल 90,827 जनाको PCR विधिबाट परीक्षण भएको छ भने 34,527 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको छ,
जसमध्ये गत साता 35,968 जना एन्टिजेन र पिसिआर परीक्षणबाट सङ्क्रमण पुष्टि हुनुभएको छ भने 48,735 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। यसैले पछिल्लो साताको तथ्याङ्कले सङ्क्रमणबाट मुक्त हुने मान्छेको सङ्ख्या अथवा व्यक्तिहरूको सङ्ख्या सङ्क्रमित हुनेको सङ्ख्याभन्दा बढी भएको देखिन्छ। अघि भनेको जस्तै देशभर 46 भन्दा बढी जिल्लाहरूमा 500 भन्दा बढी सङ्क्रमितहरू रहेका छन्। देशैभरिका प्रयोगशालाहरूबाट आज विगत 24 घण्टामा 12,074 जना नमुनाको पिसिआर विधिबाट परीक्षण भएको छ भने 4,568 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको तथ्याङ्क प्राप्त गरिएको छ र यो तथ्याङ्कबाट गत 24 घण्टामा पिसिआर विधिबाट 3,449 जना र एन्टिजेन विधिबाट 895 जना गरी जम्मा 4,344 जनामा सङ्क्रमण पुष्टि भएको अवस्था छ। यो तथ्याङ्कले हाम्रो औसत राष्ट्रिय सङ्क्रमण पत्ता लगाउने दर टेस्ट पोजिटिभिटी रेट 28.6% रहेको छ भने सबैभन्दा उच्च सङ्क्रमण कुन प्रदेशमा छ भन्ने हामीलाई रुचि हुनसक्छ। कर्णाली प्रदेशमा जम्मा 353 जनाको परीक्षण भएको र 157 जना पोजिटिभ अथवा सङ्क्रमितहरू पत्ता लाग्नुभयो। त्यसले गर्दा 44.5% उच्च दरमा सङ्क्रमित पत्ता लागेको छ। कर्णाली प्रदेशका गाउँ गाउँमा लक्षण भएका बिरामीहरू हुनुहुन्छ भन्ने तथ्याङ्क सूचना छ। कृपया कसैलाई लक्षण छ भने समयमै परीक्षण गर्नु हुन अनुरोध पनि गर्दछौँ। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा 610 जनाको परीक्षण गर्दा 229 जनामा सङ्क्रमण पुष्टि भएको छ, जुन कुल परीक्षण त्यहाँ गरिएको 610 जनाको 37.5% हो। यसैले दोस्रो उच्च सङ्क्रमण सुदूरपश्चिम प्रदेशमा देखिएको छ भने गत 24 घण्टामा गण्डकी प्रदेशमा 1021 जनाको परीक्षण हुँदा 302 जनाको चाहिँ सङ्क्रमण पुष्टि भएको छ, जसको अर्थ 29.6%मा चाहिँ सङ्क्रमण पुष्टि भएको छ। त्यो पनि उच्च रहेको मानिन्छ। त्यसै गरी प्रदेश नम्बर 1 मा 1779 जनाको परीक्षण गर्दा 623 जना पोजिटिभ देखिनु भएको अवस्था छ। अब आज काठमाडौँ उपत्यकाको कुरा गर्दा भक्तपुरमा 85 जना, ललितपुरमा 151 जना र काठमाडौँमा 679 जना गरी 915 जनामा सङ्क्रमण पुष्टि भएको छ। आज देशभरि सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 80,336 पुगेको छ, जसमध्ये धेरैजना घरमै एकान्तवास अथवा आइसोलेसनमा हुनुहुन्छ 74,438 जना र संस्थागत आइसोलेसनमा 5,898 जना हुनुहुन्छ। संस्थागत आइसोलेसनमा रहेकाहरूमध्ये 1,312 जना सघन उपचार कक्ष अथवा आइसियुमा हुनुहुन्छ भने 375 जना श्वास प्रश्वासको लागि भेन्टिलेटरको सहारामा उपचाररत हुनुहुन्छ। गत 24 घण्टाको तथ्याङ्कमा कोभिड-19 सङ्क्रमण मुक्त भएर 5,768 जना डिस्चार्ज हुनुभएको छ र हालसम्मको कोभिड-19 को सङ्क्रमणबाट मुक्त हुने दर 85.2% पुगेको छ। गत 24 घण्टाको तथ्याङ्कमा नेपाली सेनाले विभिन्न मितिमा व्यवस्थापन गरेको र हामीलाई प्राप्त तथ्याङ्कमा 81 जनाको दुःखद निधन हुन पुगेको समाचार प्राप्त छ। सम्पूर्ण सङ्क्रमित हुनुभएकाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै यो कोभिड-19 का कारण मृत्युवरण गर्नुहुने सबैलाई हार्दिक श्रद्धाञ्जली तथा सम्पूर्ण शोकाकुल परिवारहरूमा हार्दिक समवेदना व्यक्त गर्दछौँ। यसै गरी उहाँहरूको उपचार, हेरचाह, देखभालमा संलग्न हुनुभएका सम्पूर्ण अभिभावकवर्ग, चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, अन्य सहयोगी, शुभेच्छुकहरू, अस्पताल, स्वास्थ्य संस्था, आइसोलेसन केन्द्रका कर्मचारीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो तथ्याङ्कमा क्वारेन्टाइनमा रहनुभएको, विशेष गरी संस्थागत क्वारेन्टाइनमा रहनुभएको जम्मा 634 जनाको तथ्याङ्क प्राप्त भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को सङ्क्रमणलाई मध्यनजर गरी यो महामारीको अप्ठ्यारो बेलालाई सबै नागरिकहरूलाई सहज होस् भनेर 2वटा कल सेन्टरहरू सञ्चालन गर्दछ। यो मध्ये 11-15 कल सेन्टरले बिरामीहरूलाई
फोन गर्ने, विशेष गरी काठमाडौँ उपत्यकाभित्रका सङ्क्रमितहरूलाई उहाँहरूलाई घरमा रहेको अवस्था के छ भनेर फोन गर्ने पनि गर्छ र विभिन्न व्यक्तिहरूबाट फोन रिसिभ पनि गर्ने गर्छ, फोन लिने पनि गर्छ जिज्ञासाहरूको समाधानका लागि। र यो बिहान 6 बजेदेखि 10 बजेसम्म चल्छ। त्यसै गरी 24 घन्टा चल्ने गरी 1133 फोन नम्बर छ र त्यसै गरी मोबाइल नम्बर 98 512 55 837, 98 512 55 839 खुल्ला रहन्छ 24 घन्टा नै। म फेरि दोहोऱ्याउन चाहन्छु, 1133 र 98 512 55 837, 98 512 55 839 24 घन्टा खुल्ला रहन्छ। यसबाट कोभिड-19 सम्बन्धी जानकारी तथा सङ्क्रमितहरूले अस्पताल लगायतका स्वास्थ्य सेवाहरूको बारे जानकारी प्राप्त गर्नुभएको छ। गत 24 घन्टाको तथ्याङ्क हेर्दा 1133बाट 915वटा कल गर्ने व्यक्तिहरूलाई उहाँहरूका समस्याहरूको समाधान गर्न सकेको छ भने 1115मा 1110वटा कल प्राप्त भएको र 1092वटा कललाई समाधान गर्न सकिएको छ। यसरी यो कल सेन्टर चाहिँ को भरपुर उपयोग गर्नु अनुरोध गर्दछौँ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधिहरू समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दछौँ। सुरु गरिएको हो। देशभरका 59 देखि 64 वर्ष उमेर समूहका व्यक्तिलाई खोप दिन लागि हो। जिल्लाहरूले नै आवश्यक संख्यामा केन्द्र निर्धारण गरेर खोप अभियान सञ्चालन गरिएको हो। यसअघि सरकारले चीनबाट ल्याएको खोप काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, पलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट र रसुवाका नागरिकका लागि उपलब्ध गराएको थियो। त्यसबेला पनि यो उमेर समूहका केही व्यक्तिले खोप लगाइसकेकाले अहिले सुरु गरिएको अभियानमा 5 लाख खोपले पुग्ने अनुमान गरिएको छ। बाँकी 5 लाख खोप दोस्रो डोजका लागि सुनिश्चित गरिएको छ। अहिलेको खोप अभियानमा हामीले 59 वर्षदेखि 64 वर्षको उमेर समूहका व्यक्तिहरूलाई पहिलो मात्रा खोप लगाउँदैछौँ। उहाँहरूलाई दोस्रो मात्रा पनि खोप लगाउने कुराको सुनिश्चितता गरेर खोप अभियान सञ्चालन गर्ने निर्णय भएको अवस्था छ। घना बस्ती भएको काठमाडौँ महानगरपालिकाभित्र 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई मङ्गलबारदेखि कोरोना विरुद्धको खोप लगाउने अभियान सुरु भएको छ। महानगरपालिकाका 32वटै ओडामा खोप केन्द्र राखेर खोप अभियान सञ्चालन गरिएको हो। यो अभियानका क्रममा यसअघि भेरोसेल खोपको पहिलो डोज लगाएर दोस्रो डोज लगाउन नपाएकाहरू र स्वास्थ्य कर्मीहरूलाई पनि समेटिएको छ। काठमाडौँ महानगरपालिकाले जुन नेपाल सरकारले उपलब्ध गराएको जुन भेरोसेल खोप छ, जुन 60 वर्षदेखि 64 वर्ष उमेर समूहका सबै नागरिकहरूलाई हामीले आज काठमाडौँ महानगरपालिकाका 32 वडाबाट चाहिँ एउटा सेवा सुरु गरेका छौँ बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म। र यो क्रम चाहिँ हामी 5 दिनसम्म यही उसमा गर्नेछौँ। र सँगसँगै हामीले अहिले जुन एउटा योभन्दा पहिले भेरोसेल फर्स्ट मात्रा लगाएका तर विभिन्न कारणले छुट हुन गएका छन्, ती दोस्रो खोप तिनीहरूलाई पनि लगाउने कार्यक्रम छ भने जो स्वास्थ्य कर्मीहरू जुन एउटा कोभिड अस्पतालमा रहेर अथवा अस्पतालका सँग प्रत्यक्ष बिरामीहरूसँग सम्पर्क गरेर काम गर्ने, जसले अहिलेसम्म कुनै भ्याक्सिन लगाएको छैन, त्यस्ता स्वास्थ्य कर्मीहरूलाई पनि यही आजदेखिकै यो जुन खोप केन्द्रमा भ्याक्सिन लगाउने काम सुरु गरेका छौँ। 5 दिनसम्म चल्ने यो अभियानका क्रममा काठमाडौँ महानगरपालिकाले 1 लाख व्यक्तिलाई भेरोसेल खोपको पहिलो डोज लगाउने लक्ष्य राखेको छ। खोप केन्द्रमा पुग्दा उमेर खुल्ने कागजात लिएर जानुपर्ने छ। नागरिकता, राहदानी लगायतका कुनै फोटो सहितको कागज सहित खोप केन्द्रमा पुगेर सहज रूपमा खोप लगाउन सकिने महानगरपालिकाले जनाएको छ। खोप केन्द्रमा जानलाई हामीले 32 वडामा जुन सेन्टर पारेर खोप केन्द्रहरू राखेका छौँ र त्यहाँ जानलाई आसपासका मानिसहरू जानको लागि खोप लिन जाने हो भनिसकेपछि अहिले निषेधाज्ञाको समयमा पनि सुरक्षा निकायहरूले त्यसलाई छुट गरेको छ। र दोस्रो कुरा, किनभने एक ठाउँबाट अर्को ठाउँमा जान त्यति धेरै टाढा छैन, कुनै वडामा जस्तै भनौँ न 32 वडाको
नागरिक छ भने ऊ चाहिँ 31वटा खोप केन्द्र नजिक परे पनि अर्थात् अर्को केन्द्र नजिक जुन ठाउँमा पर्छ त्यहाँ गएर लगाउन सक्छ उसले। आम नागरिकलाई सहज होस् भनेर 32वटै ओडामा खोप केन्द्र राखिएको हो। निषेध आज्ञाका बेला खोप केन्द्रमा पुग्न सुरक्षाकर्मीले छुट दिएका छन् भने आफू बसेको ओडाभन्दा अर्को ओडाको खोप केन्द्र नजिक परेमा त्यहीँबाट खोप लिन सकिने व्यवस्था पनि मिलाइएको छ। महानगरपालिकाभित्र बसोबास गर्ने तर उमेर समूहभित्र परेका जोसुकैले पनि खोप लिन सक्नेछन्। कुनै ओडामा बढी भिडभाड भयो भने त्यो ओडामा हामीले अहिले 60 देखि 64 उमेर समूहका लाई लगाउने क्रममा त्यहाँ भिड हुन्छ भनेर हामीले के गरेका छौँ भन्दाखेरि जस्तै 64 वर्षको लागि 25 गते, 63 वर्षको लागि 26 गते र 62 वर्षको लागि 27 गते, 61 वर्षको लागि 28 गते र लास्टमा जुन पछाडि छुटपुट भएका समेत गरेर सबैलाई 29 गते 60 वर्ष उमेर समूह र त्योभन्दा पहिलेका जुन 64 वर्षमा लगाउने दिनमा छुटेकाहरूलाई पनि लगाउने गरी हामीले यसरी व्यवस्थापन गरेका छौँ। र भिड नभएको दिन चाहिँ उहाँहरूले छैन भने 60 वर्षदेखि 64 वर्ष जति बेला गए पनि लगाउन सक्नुहुन्छ। खोप केन्द्रमा भिडभाड नहोस् भनेर महानगरपालिकाले उमेर समूह अनुसार खोप लगाउने दिन समेत छुटाइदिएको छ। कुनै खोप केन्द्रमा भिडभाड भएमा 25 गते 64 वर्षका, 26 गते 63 वर्षका, 27 गते 62 वर्षका, 28 गते 61 वर्षका र 29 गते 60 वर्षका नागरिकलाई खोप दिने व्यवस्था मिलाएको छ। छुट भएकाहरूले पनि 29 गते नै खोप लिन सक्नेछन्। तर भिडभाड नभएका बेला 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिले जुनसुकै दिन पुगेर पनि खोप लगाउन सक्नेछन्। प्रदेशका गतिविधिपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी कल सेन्टरको कुरा गर्दैथ्यौँ, विशेष गरी 24 घन्टै चल्ने 1133 र 1115 जुन महामारी सुरुवातदेखि नै लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा प्रश्नको जवाफ दिने थलो बनेको छ। कृपया आफ्ना जिज्ञासा गुनासाहरू राख्दा शिष्टता र सभ्यताका साथ यो कल सेन्टरहरूलाई पूर्ण रूपमा भरपूर रूपमा उपयोग गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी यो महामारीमा एकदम स्तरीय सूचना जानकारीहरू प्रदान गर्नुहुने, सूचना प्रदान गर्नुहुने, जनस्वास्थ्यका मापदण्डको पालनामा जोड दिनुहुने सबैलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब आज हामी केही विशेष गरी सामाजिक सञ्जालमा र हाम्रा कल सेन्टरहरूमा धेरै प्राप्त भएका प्रश्नहरूको बारे जानकारी गराउँछौँ र अहिले हामी विशेष गरी भेरोसेल खोप देशैभर 60 देखि 64 वर्ष उमेर र त्यसमा विभिन्न जिल्लाहरूले प्राथमिकरण गरेका उमेर समूहमा चलिरहेको अवस्थामा यसका धेरै प्रश्नहरू यो सम्बन्धित आएका छन्। कोभिड-19 खोप लगाएपछि के असर हुन सक्छ भन्ने धेरैको प्रश्न छ। यो कोभिड-19 विरुद्धका खोप जो हामीले विश्व स्वास्थ्य सङ्गठनको इमर्जेन्सी युज अथोराइजेसन र हाम्रो औषधि व्यवस्था विभागमा आकस्मिक प्रयोगको अनुमति प्राप्त दर्ता भएपछि मात्र प्रयोग गराएका हुन्। यी खोपहरू सुरक्षित छन् र कुनै पनि खोप लगाउँदा सामान्य असरहरू हुन सक्छन्। विशेष गरी खोप लगाएको ठाउँमा दुख्ने, हल्का चिलाउने, सुनिए जस्तो हुने, टाउको दुख्ने, कसैलाई जिउ दुख्ने र कसैलाई ज्वरो आउने, मांसपेशी दुख्ने, जोर्नी दुख्ने, थकाइ लाग्ने जस्ता हुन सक्छ। यदि त्यस्ता असरहरू सामान्य असर योभन्दा बढी असर भएन, साह्रै दुख्यो, टाउको दुख्यो, जिउ दुखिरह्यो भने कहिलेकाहीँ एक चक्की प्यारासिटामोल खान सकिन्छ। तर यदि कसैलाई गम्भीर असरहरू देखियो भने कहिलेकाहीँ कुनै पनि खोपपछि विशेष गरी एलर्जी भन्छौँ हामी, एनाफाइलाक्सिस भन्छौँ, त्यो खोपमा रहेको पदार्थसँग गम्भीर प्रकृतिको एलर्जी भइदियो भने त्यो अलि गम्भीर प्रकृतिको असर हुन सक्छ। त्यसैले हामी सबैलाई खोप लगाएपछि कमसेकम आधा घन्टाभित्र खोप लगाएकै स्थानमा बस्ने भन्छौँ, किनभने धेरैजसो यस्ता गम्भीर रियाक्सनहरू, साइड इफेक्ट भन्छौँ, गम्भीर एनाफाइलाक्सिक रियाक्सन भन्छौँ, यो चाहिँ आधा घन्टाभित्रै हुने गर्छन्। त्यसैले खोप लगाएपछि खोप केन्द्रभित्रै बसौँ। कसैलाई खोप लगाउन साथ सास फेर्न गाह्रो भयो, रिङ्गटा लाग्यो अथवा अन्य गाह्रो किनै भयो भने, तत्काल गाह्रो भयो भने
नजिकै स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह र परामर्शमा काम गरौँ, उहाँहरूको सेवा लिउँ। हालसम्म नेपालमा यति करिब 21 लाखभन्दा बढीले एक डोज यो कोभिड-19 विरुद्धको प्राप्त गरिसक्नु भएको अवस्था छ भने 7 लाख जतिले 2 डोज प्राप्त गरिसक्नु भएको छ। हालसम्म यस्तो नराम्रो कुनै गम्भीर असरहरू देखिएको छैन। अब अर्को यस्तै धेरै सोधिने प्रश्न छ, कोभिड-19 को खोप मैले लगाइसकेँ के फेरि मैले पनि त्यही मापदण्डहरू, जनस्वास्थ्यका मापदण्ड, मास्क, हातको सरसफाइ र दूरी पालना गर्नुपर्छ र भन्ने धेरै व्यक्तिहरूलाई प्रश्न छ। यो विशेष गरी कुनै पनि खोप 100% प्रभावकारी भन्ने हुँदैन। खोप हामी लगाउँछौँ, यसका धेरै राम्रा पक्षहरू छन्, धेरैलाई सङ्क्रमणबाट बचाउँछ, त्यो राम्रो पक्ष हो। यदि खोप लगाएको व्यक्तिलाई खोप नलगाएको व्यक्तिभन्दा चिकित्सा हुने दर, अस्पताल भर्ना हुने दर र मृत्यु दर चाहिँ धेरै कम हुने पाइएको छ। त्यसैले खोप लगाएपछि पनि आफू र अरूलाई पनि सुरक्षित राख्न जनस्वास्थ्यका मापदण्डहरू, मास्कको उचित प्रयोग गर्ने, बेला बेलामा साबुन पानीले हात धुने, एक व्यक्ति र अर्को व्यक्ति बिचको कम्तीमा 2 मिटरको दूरी कायम गर्ने व्यवहारलाई निरन्तरता दिनुपर्छ। यसै गरी हामीले आजको हाम्रो राष्ट्रिय अपडेट कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण यही सूचना जानकारीका साथ यही अन्त्य गर्छौँ। सबैले जनस्वास्थ्यको मापदण्ड पालनामा जोड दिनुहोला। यो महामारीमा हामी सबै मिलेर एकले अर्कालाई सहयोग गरौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउने ध्येयले काम गरौँ। सबैजना जिम्मेवार बनौँ, जनस्वास्थ्यका मापदण्ड पालना गरौँ। धन्यवाद, नमस्कार।